संघीयता, समावेशिता र पहिचान लगायतका मुद्दाहरू सम्बोधन गर्न कहिले पनि चाहेन। जुन व्यक्तिले संघीय लोकतान्त्रिक गणतन्त्रकै विरुद्धमा उभिएका थिए, तिनै व्यक्ति संघीय लोकतान्त्रिक गणतन्त्रपछि सरकारको नेतृत्व गर्नु जुन अवसर पाउनु भएको छ, त्यसबाट के देखिन्छ भन्दाखेरि उहाँले यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहनुहुन्न, किनभने उहाँले कहिले पनि यसलाई आत्मसातै गर्नुभएको थिएन। सरकारमा आएका दिनदेखि नै संघीयतालाई कमजोर पार्ने अनि समावेशितालाई कमजोर पार्ने, पहिचानहरूलाई मेटाउँदै जाने जस्ता क्रियाकलापहरू सुरु भयो। ती क्रियाकलापहरूमा कानुनको रूपमा र सरकारको कार्यशैलीको रूपमा, जस्तो कि अहिलेसम्म प्रदेशलाई अधिकार सम्पन्न नबनाउनु, संविधानमा प्रदेशको एकल अधिकार सूचीमा परेका साधन स्रोत र शक्तिका अधिकारहरूलाई पनि उपभोग गर्न नदिनु र त्यसका लागि कानुन नबनाउनु, प्रदेशहरूलाई आफ्नो प्रशासन, आफ्नो प्रहरी, आफ्नो अर्थव्यवस्था, आफ्नो उद्देश्य अनुकूल कार्य गर्न समेत चाहिँ के छ भने बाधा पुर्याउनु, संघीयतालाई कमजोर पारी त्यसलाई संघीय प्रणालीलाई स्थापितै हुन नदिने क्रियाकलापहरू। र त्यो हुँदै गइसकेपछि उहाँले अचानक दुईटा अध्यादेश ल्याउनु। ती दुईटा अध्यादेशको अन्तर्निहित स्वार्थ के थियो त? एउटा अध्यादेशको अन्तर्निहित स्वार्थ भनेको दलहरूलाई फुटाउने, दलहरूलाई कमजोर पार्ने, राजनीतिक अस्थिरता सिर्जना गर्ने र आफ्नोमा मिलाउने, आफ्नो शक्तिलाई बलियो बनाउने का लागि नै चाहिँ के हो भन्दाखेरि एउटा अध्यादेश ल्याइएको थियो। तर त्यो अध्यादेश चाहिँ के हो भने दल फुटाउने, तर त्यो फुटाउनु के का लागि त भन्दाखेरि 2/3 पुर्याउने, आफ्नो बहुमत र 2/3 पुर्याउने ओलीको इच्छालाई मूर्त रूप दिनलाई ल्याइएको। अर्को त्यसको उद्देश्य थियो आफ्नै पार्टीभित्र उहाँको आफ्नै स्वेच्छाचारी कार्यबाट प्रताडित हुन पुगेका आफ्नै दलका नेताहरूलाई पनि कमजोर पार्ने र पार्टी विभाजनै गर्नु परे आफू शक्तिशाली बन्ने कार्यका लागि पार्टी फुटाउन खोजिएको हो। र त्यसपछि दोस्रो सँगसँगै चाहिँ के भन्दाखेरि अध्यादेश ल्याउनु पर्ने के जरुरी थियो त? जसमा प्रतिपक्षै नभइकन संवैधानिक अङ्गका नियुक्तिहरू गर्ने व्यवस्थालाई हटाउनु पर्ने किन आवश्यकता थियो भन्दाखेरि पार्टी फुटाएर आफ्नो संख्या बलियो बनाउने र त्यो संख्याको उपयोग गरेर संवैधानिक अङ्गहरू कब्जा गर्ने र कब्जा गरेर अनि संविधान संशोधनबाट वा अन्य प्रक्रियाबाट संघीय प्रणालीलाई खारेज गर्ने उहाँको निहित सोचाइ र स्वार्थ त्यहाँ थियो। संघीय गणतन्त्रलाई समाप्त पार्नका लागि नै र समानुपातिक समावेशितालाई समाप्त पार्नका लागि नै उहाँले दोस्रो अध्यादेश ल्याउनु भयो। अब पहिला संवैधानिक अङ्गहरू भनेको अदालत, निर्वाचन आयोग, अख्तियार लगायतका संस्थाहरू कब्जा गरिसकेपछि आफूले जे गर्दा पनि स्वेच्छाचारी ढङ्गले गर्न सकिन्छ भन्ने उहाँको धारणा देखिन्छ, त्यसमा उहाँको नियत देखिन्छ। त्यसका लागि दोस्रो अध्यादेश ल्याएको। यी दुवै अध्यादेश यदि कार्यान्वयन भएको भए नेपालमा यो संघीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुने
धरापमा पर्ने निश्चित नै थियो। त्यसका लागि उनले र उनका अगाडि पछाडि रहेका लेफ्टिनेन्टहरूले चाहिँ के हो भन्दाखेरि प्रशस्त लगानी पनि गरेका, तर त्यो सफल हुन सकेन। भलै उहाँको प्रयास अहिले पनि मौका पाउन साथ फेरि त्यही दोहोऱ्याउने थियो। अब यसमा चाहिँ के छ, लोकतन्त्रलाई धरापमा पार्ने खेल हुँदाहुँदै स्पष्ट देखि पनि चाहिँ के भन्दाखेरि त्यो अध्यादेश मन्त्री परिषदबाट पुग्ने बित्तिकै राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकृत गरिदिने कार्यले पनि चाहिँ के छ भन्दाखेरि सरकारको नियत ठिक थिएन भन्ने कुरा स्पष्ट छ। र हामीले त के उहाँकै दलका शीर्षस्थ नेताहरूले पनि यो कार्य उहाँको गलत हो र यो गलत कार्यबाट उहाँ चाहिँ के छ भने निर्देशित हुनुहुन्छ, गलत बाटोमा मुलुकलाई लाँदै हुनुहुन्छ। मुलुकलाई राजनीतिक रूपले अस्थिर, आर्थिक रूपले चाहिँ के छ भन्दाखेरि असफल, डामाडोल र धराशायी र सामाजिक सांस्कृतिक रूपले विकृत बनाउने दिशातर्फ मुलुकलाई धकेल्दै हुनुहुन्छ। त्यो बेला धन्य त्यसबाट जोगियो। र अर्कोतर्फ मुलुकमा विभिन्न किसिमका धेरै खालका काण्डहरू देखा परे। कहिले सुनकाण्ड, निर्मला पन्तको हत्याकाण्ड, बलात्कार हत्याकाण्ड, कहिले चाहिँ के भन्दाखेरि वाइड बडी काण्ड, कहिले टेलिकम काण्ड, कहिले एनसेलको कमिसन काण्ड। यसरी के भयो त भन्दाखेरि यो अवधिमा काण्डले भरिएर गयो। ठुलो उपलब्धि भनेको धेरै काण्डहरू हुनु नै भएको छ अहिले त। अर्कोतर्फ मुलुकमा अत्याधिक महँगाई बढेको छ, गरिबहरू बाँच्न नसक्ने अवस्थामा पुगेका छन्। त्यो सँगसँगै लकडाउनको बेला र आजसम्म आइपुग्दाखेरि विपन्न वर्गका मानिसहरू निकै जोखिमपूर्ण जीवन बाँच्नु परेको छ। निकै अवस्था उनीहरूको सङ्कटग्रस्त भइसकेको छ। लकडाउन बिना तयारी लागू गरियो। लकडाउनको अवधिमा न राम्रो क्वारेन्टाइनको पनि व्यवस्था हुन सकेन। क्वारेन्टाइन त कोरोना सार्ने केन्द्रको रूपमा परिणत भयो धेरै ठाउँमा। पीसीआर टेस्टलाई सीमित पारियो। स्वास्थ्य उपकरण खरिदको नाममा ओम्नीसँग सम्झौता गरेर चरम भ्रष्टाचार र लापरवाही भयो। अस्पतालहरूमा स्वास्थ्य उपकरण, जनशक्तिको अभाव जस्ताको त्यस्तै छ। त्यसको परिपूर्ति कहिले हुने हो पत्तो छैन। र आज कोरोना व्यापक रूपमा फैलिरहेको बेलामा लकडाउन हटाइयो र अहिले यो समुदाय स्तरसम्म पुगिसकेको छ। यही बेलामा सरकारले पीसीआर टेस्टको दायरा घटाएको छ। झन बढाउनु पर्ने, प्रत्येक परिवारलाई चाहिँ के छ भन्दाखेरि पीसीआर टेस्ट गर्नुपर्ने बेलामा, प्रत्येक गाउँपालिका नगरपालिकामा पीसीआर टेस्ट गर्नुपर्ने बेलामा स्वात्तै घटाएर भएका पनि मेसिनहरू काम नलाग्ने भएका छन् र कम टेस्ट गरेपछि संख्या कम देखिने हो र थोरै कोरोना पीडित छन् नेपालमा, संक्रमित संख्या थोरै छ भन्ने देखाएर चाहिँ के छ भने ठुलो भूल सरकारले गर्दैछ। त्यसकारणले कोरोना फैलिन नदिने, व्यवस्थित क्वारेन्टाइन, स्वास्थ्य उपकरणको व्यवस्था लगायतका कुराहरूदेखि प्रत्येक गाउँपालिकासम्म, नगरपालिकासम्ममा यो चाहिँ पीसीआर टेस्टको दायरा बढाउनु पर्दछ। र अनि मात्रै चाहिँ के छ भन्दाखेरि वास्तविक संक्रमित संख्या कति छन् भन्ने थाहा हुन्छ। र यसै क्रममा मुलुकमा अर्को प्राकृतिक विपदा थपिएको छ। पहाडमा पहिरो र भूस्खलन भएको छ। पहिरोबाट निकै ठुलो संख्यामा मानिसहरूको मृत्यु भएको र धेरै घरबार विहीन र बेपत्ता भएका छन्।
ती बेपत्ताको अझै पनि अत्तो-पत्तो छैन। उनीहरूलाई सुरक्षित ठाउँमा बसोबास गराउने र राहत उपलब्ध गराउने कार्य राज्यले जुन रूपमा गर्नुपर्छ त्यो कतै देखिँदैन। त्यो सँगसँगै पहाडमा पहिरो पीडा त छँदै थियो। तराईमा बाढी, वर्षा, अत्यधिक वर्षाका कारणले तराई डुबानमा परेका छन्। गाउँका गाउँ डुबानमा परेका छन्। ठुलै संख्यामा घरबार भत्किएका छन्। मानिसहरू घरबार विहीन भएका छन्। उनीहरूको लागि तत्काल सरकारले राहत पुर्याउन र पुनर्स्थापनका लागि र जोखिम स्थानबाट अन्यत्र लैजानका लागि, व्यवस्थित गर्नका लागि ठोस रूपमा कार्य योजना सहित अगाडि बढ्नु पर्यो थियो। केही क्षेत्रमा सुरक्षाकर्मीहरूले राम्रै काम पनि गरिरहेको छ, तर राज्यको कुनै न ठोस नीति छ, न योजना छ, न केही छ र पूर्ण रूपले राज्य नै, सरकार नै विफल भएको छ। र पहाडमा पहिरो, तराईमा बाढी र त्यो बाढीले खेतीपाती नष्ट भएका छन्, घरबार विहीन भएका छन् मानिसहरू। त्यसबाट जोगाउनु पर्ने जनतालाई यो राज्यको दायित्व पूरा गर्न सरकार असफल हुँदै गएको छ। हामी अहिले प्रतिपक्षको भूमिकामा छौँ र हामीले संसदमा, सडकमा, विभिन्न कार्यक्रममा र सरकारसँगको भेटघाटमा, बैठकहरूमा र अनेक अवसरहरूमा यी कुराहरूलाई उठाएर आएका छौँ र सजग गराएका छौँ। त्यसका साथसाथै पार्टीका कार्यकर्ता र नेतृत्वहरू जो जहाँ हुनुहुन्छ राहत पुर्याउने, उद्धार गर्ने कार्यमा व्यापक रूपले संलग्न गराइएको छ र पार्टीले गर्न सक्ने कार्यहरू जोडदार रूपमा गरिँदै आएको छ। निकै लामो सङ्घर्ष, त्याग र बलिदानद्वारा जनताले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका। यो जनताको सङ्घर्ष, त्याग र बलिदानबाटै प्राप्त भएको उपलब्धि हो। यसलाई संरक्षण गर्ने र यसलाई संस्थागत गर्ने र त्यसको प्रतिफल जनतासम्म पुर्याउने कार्य हामी सबैको। दोस्रो कुरा, यस्ता कार्यहरू जो लोकतन्त्रका विरुद्धमा छन्, गणतन्त्रका विरुद्धमा छन्, संघीयताका विरुद्धमा छन्, समावेशिताका विरुद्धमा छन् र देश र जनताको हितका विपरीत छन्, त्यसका विरुद्ध हामी संसदमा र सडकमा सङ्घर्ष गर्दै पनि आएका छौँ र हामीले सङ्घर्ष गरि नै रहनेछौँ। र लोकतन्त्र विरोधी कदमहरूलाई हाम्रो पार्टीले सफल हुन दिने छैन र कसैले दुस्साहस नगरे पनि हुन्छ। के भन्दाखेरि अब युग धेरै अगाडि बढिसकेको छ। अहिलेको विश्वमै लोकतन्त्र, सहभागिता, समावेशिता, पहिचान जस्ता कुराहरू उठिरहेको अवस्थामा, स्थापित हुँदै गएको अवस्थामा नेपालले आफूलाई उल्टो दिशातर्फ लैजान कुनै पनि सरकारले खोज्ने भयो भने पनि त्यसलाई जनताले स्वीकार गर्दैन र लोकतन्त्रलाई धरापमा पार्ने प्रयास पटक पटक हुँदै आएको छ। संघीयता र गणतन्त्रलाई समाप्त गर्ने प्रयास पटक पटक हुँदै आएको छ। समावेशिता र पहिचानलाई समाप्त पार्ने कार्य पनि पटक पटक हुँदै आएको छ। तथापि पनि अहिले नेपालमा संघीय गणतन्त्र स्थापित भइसकेको छ। अब यसलाई कसैले उखेलेर फाल्छु भन्दाखेरि प्रयास गर्छन् भने या उखेलेर फाल्ने प्रयास गर्छन् भने त्यो आफै धराशायी भएर जान्छ। जनता समाजवादी पार्टी
संघीय गणतन्त्रलाई राजनीतिक रूपले संस्थागत गर्न, संवैधानिक रूपले व्यवस्थित गर्न हर तरहले प्रयत्न, सडकदेखि सदनसम्मको आफ्नो प्रयासहरू जारी राखेको छ र निरन्तर जारी नै रहनेछ। अन्त्यमा अब लोकतन्त्र र आर्थिक समृद्धि बिना शान्ति र द्वन्द्वको व्यवस्थापन हुन सक्दैन। त्यसकारणले शान्ति र द्वन्द्वको व्यवस्थापन गर्न, लोकतन्त्र र राष्ट्र निर्माण र समृद्धिलाई सँगसँगै अगाडि बढाउँदै जानुपर्दछ। लोकतन्त्रलाई संस्थागत गर्ने, आर्थिक समृद्धि र विकासतर्फ कृषिको आधुनिकीकरण, औद्योगिकीकरण, मुलुकभरिलाई इलेक्ट्रिफिकेसन, इन्डस्ट्रियलाइजेसन र चाहिँ के छ भने शिक्षा र स्वास्थ्य क्षेत्रलाई पूर्ण रूपले परिवर्तन गरी त्यसलाई चाहिँ के छ भन्दाखेरि सबैका लागि शिक्षा, सबैका लागि रोजगार, सबैका लागि स्वास्थ्य, सबैका लागि आवास र सबैका लागि सुरक्षा प्रदान गर्न सक्ने क्षमताको रूपमा मुलुकलाई रूपान्तरित गर्नुपर्दछ र यो आजको आवश्यकता हो। त्यसको लागि अहिलेको सरकार पूर्ण रूपले असफल मात्रै होइन, निकम्मा नै साबित भइसकेको छ। यसबाट आशा गर्नु बेकार हो। त्यसकारणले परिवर्तनतर्फ अगाडि बढौँ र कामै गर्न नसक्ने, उल्टो दिशामा फर्काउन चाहने सरकारलाई चाँडै विदा गरेर नेकपाले नै अर्को व्यक्तित्वको नेतृत्वमा अगाडि बढ्दा उपयुक्त हुने अवस्था आइसकेको छ।